राजु विष्टज्यूलाई राजीनामा गर्नुपर्ने हुई इनएफिसियन्ट हुई जुन चाहिँ यो आरोपहरू छ नि भाइ यो चाहिँ खालि के हो भने म चाहिँ स्पष्ट रूपमा भन्छु यो चाहिँ अब पश्चिम बङ्गालको अहिलेको मुख्यमन्त्रीको चापलुसी गरेको मात्र भाइ यो त्यो बाहेक अरू केही पनि होइन चापलुसी गर्ने पनि एउटा तरिका हुन्छ तर अनावश्यक दोष भन्ने कुरा चाहिँ लाउनु चाहिँ यो एउटा राजनीतिक एउटा के अरे एउटा खेल हो हेर है आम जनताको लागि है मुद्दाको लागि आज राजु विष्ट छ हरेक प्लेटफर्ममा राजु विष्टले आज गोर्खाहरूको बारेमा बोल्दैछ पर्मनेन्ट पोलिटिक्स बोल्दैछ जात गोष्ठीको लागि बोल्दैछ होइन सरकारले गर्ने त सरकारले हो सरकारले आफ्नो तरिकाले गर्छ राजु विष्ट एक्लो सरकार होइन नि त केन्द्र सरकार छ केन्द्र सरकारले गर्नुपर्छ अनि केन्द्र सरकारले यो गर्ने एकदम 100% विषय बुझ्यौ अनि यसमा हामी गोर्खाहरू कहीँ पनि तलमाथि शङ्का गरौँ शङ्का गरेर हो यस्तो खालको चापलुसी गर्नेहरूको पछि लाग्यो भने चाहिँ आफ्नो खुट्टामा आफैले भन्छ आजको मिटिङमा तपाईँहरूले पिपिएसको बारेमा केही चर्चा गर्नुभयो मैले भने पिपिएस यो अब 370 जस्तो त होइन समाधान भएन पिपिएस पनि समाधान हुन्छ हो कि तर यो चाहिँ एउटा संवेदनशील विषय हो कति भनौँ जनतालाई कति भनौँ है हाम्रो गोर्खा दाजुभाइहरूलाई यो संवेदनशील विषय हो होइन अनि यो विषयलाई सारा भारतमा राजनीतिक हावा दिने चाहनेहरू थुप्रो छ अनि यसलो यो राजनीतिक हावाले चारैतिर आगो बाल्न खोज्नेहरू धेरै छ जसले गर्दाखेरि गोर्खाहरूको यो हुने कुरामा भोलि आँच आउन सक्छ रुकावट आउन सक्छ त्यसकारण हामीले यो गोर्खाहरूको समस्याको समाधान है केन्द्र सरकारले गर्छ भन्ने कुरा केन्द्र सरकारको प्रधानमन्त्री होइन गृहमन्त्रीले वचन दिएर बार बार प्रतिबद्धता दोहोऱ्याइसकेपछि हामीले उनीहरूलाई आफ्नो काम आफ्नो प्रकारले गर्न दिनु पर्ने नि त होइन यो त अहिले यो त पहिल्यैदेखि सुन्दै आइरहेको होइन गर्नुहुन्छ अब गर्नुहुन्छ अब गर्नुहुन्छ तर 2021 इलेक्सनमा पनि अगाडि नै कम्प्लिट हुन्छ भनेको थियो तर यसै कारण हाम्रो बिजेपी दार्जिलिङ पनि चुप बसेको छैन बुझ्नुभयो बिजेपी राज्य पनि चुप बसेको छ हामीले उनीहरूलाई तर हामी के गर्दैछौँ तर यो चाहिँ हामी मिडियाबाट बाहिर उजागर गर्ने हजुर यही सन्दर्भमा एउटा प्रश्न है केही दिन अगाडि जोन बारलाज्यू अलिपुरद्वारको एमपी है उहाँलाई क्याबिनेट मिनिस्टर अपग्रेड गरिदिनु भयो है अनि सँगसँगै हाम्रो एमपी राजु विष्टज्यूलाई त्यस्तो केही गर्नु भएन यो निर्णयले केही हामीलाई हेलो भएको जस्तो लागेन हाम्रो दार्जिलिङको यो जनतालाई हाम्रो दार्जिलिङ लेखलाई यो दार्जिलिङको जनताको मनमा केही यसप्रति नाराजगी हुनु एउटा के अरे त्यो नेचुरल कुरा हुन्छ हाम्रो सांसद हो हाम्रो सांसदलाई क्याबिनेटमा स्थान नपाउनु भन्ने भन्दाखेरि दुःख लाग्छ तर कुरो के हो भने है हामीले राष्ट्रको हित हेर्नुपर्छ राष्ट्रहितलाई हेर्दाखेरि आज मोदी सरकारले नै है सबैभन्दा बढी महिलाहरूको सङ्ख्यामा महिलाहरूलाई लिएर मन्त्रीमण्डल गठन गरेको छ भने सबैभन्दा बृहत्तर एउटा के अरे क्याबिनेट हो कि मन्त्रीमण्डल चाहिँ आज प्रधानमन्त्री नरेन्द्र मोदीले बनाउनु भएको छ अनि त्यो पनि विभिन्न समुदाय हरेक वर्गको हगि हरेक व्यक्तिलाई लिएर हरेक वर्गलाई हरेक वर्गको प्रतिनिधि लिएर हगि हरेक तहको प्रतिनिधिलाई लिएर हरेक जात
ग्रुप माइनोरिटी है सबैको प्रतिनिधिलाई लिएर उहाँले आज मन्त्रीमण्डलको ओभरअल क्याबिनेटको कुरा मैले भन्दा त्यसैमा आउँदैछु म हेर्नुहोस् आज राजु विष्टज्यूलाई मन्त्रीमण्डलमा सामेल गराएन भन्ने कुरा लिएर हामी उहाँको नेतृत्वलाई क्वेसन गर्न होइन यो त सिधै सिधै अलिकति हामीलाई अनफोर्सिन भएको जस्तो हामीलाई अलिकति विषयमा चाहिँ अब हेर्नुहोस् है त्यहीँ त त्यस्ता फिल गर्ने मन्त्रीमण्डलको स्तरको लागि हाम्रो सांसदलाई होस् भन्ने आशा राख्ने त्यस्तो थुप्रै कन्स्टिट्युएन्सीकाहरू छन् बुझ्नुभयो त्यस्तो थुप्रै कन्स्टिट्युएन्सीहरू तर सबै कन्स्टिट्युएन्सीको सांसदहरूले त त्यो स्थान पाउँदैनन् त जुन सांसद त्यो स्थानको लागि भारत सरकारले एकदम बारिकी गरेर विस्तृत छलफल गरेर होइन विवेचना गरेर विश्लेषण गरेर उनीहरूले निर्णय लिन्छ यसले गर्दाखेरि जे निर्णय लिने भएको छ प्रधानमन्त्री मोदीले मन्त्रीमण्डलको विस्तार गर्ने कार्यक्रममा जे पनि उहाँले निर्णय लिनु भएको छ त्यसप्रति राजु विष्टको पनि 100% समर्थन छ दार्जिलिङको जनताको हेर्नुहोस् विगत कालमा 2009 दार्जिलिङ जनताले पहिला पनि भनिसकेँ हेर्नुहोस् मैले पहिला पनि भनिसकेँ पहिला के भनेको थिएँ भने हेर्नुहोस् पहिला त सरकारै थिएन 14 होइन 2009 2014 सरकार बन्यो तर राज्यसभामा म थिइनँ बुझ्नुभयो 19 पछाडि मात्रै दुइटै सभामा बहुमत आउँदैछ आयो होइन त्यस पछाडि चाहिँ मान्छेले सोच्नु नसकेको निर्णय होइन हरू मोदी सरकारले गरे भनेदेखि अब 19 अब अहिले 20-21 त आज कति 3 जुलाई अन्त होइन 2.5 वर्ष त भनौँ न हो कि 1.5 वर्ष त भनौँ 2 वर्ष हाम्रो मुद्दाको मियाद हो 2024 होइन तर पनि पूर्ण हुँदैन 2024 पूर्ण हुँदैन 2024 मियाद बुझ्नुभयो त्योभित्र पुरा हुनुपर्छ त्यो विश्वास छ तर भाइले भन्नुभयो पूर्ण हुँदैन कुन चाहिँ आधारमा भन्नु म त्यो भन्न सक्छु तपाईँलाई अन्तिम प्रश्न है जुन अहिले हाम्रो यहाँ पहाडमा एउटा व्यवस्था जिटिए भन्ने छ है तपाईँको पार्टीको अडान चाहिँ के छ जिटिए त म के भन्छु भने एउटा डेमोक्रेटिक पार्टी भएको नाताले हरेक अब जस्तो पञ्चायत लेभलदेखि हरेक निकायमा डेमोक्रेसी हुनुपर्छ त्यहाँ पब्लिक रिप्रेजेन्टेसन हुनुपर्छ भन्ने हाम्रो धर्म हो तर जिटिएको सन्दर्भमा चाहिँ के हो भने जिटिए चाहिँ यहाँको जनताले रद्द गरेको कुरा होइन पोलिटिकल पार्टीहरूले पनि रद्द गरिसकेको कुरा हो है र यसकारण यो जिटिएको चुनाव हुनुपर्छ भन्ने पक्षमा हुन्छ जिटिए तपाईँहरूले खारिज गर्नुहुन्छ तपाईँहरू मान्नुहुन्न जिटिए त खारिज भइसकेको छ मान्छौँ हामी मान्छौँ अनि हरेक यहाँको दार्जिलिङको क्षेत्रीय पहाडको क्षेत्रीय दलले मान्छ कि जिटिए जनतालाई जिटिएको खाँचो आवश्यकता छैन जिटिएले जनताको आकाङ्क्षा पुरा गर्दैन जिटिए यहाँको राजनीतिक समाधान होइन यो एउटा विकासको निकायमा त्यो अहिले जिल्ला परिषदले जे काम गर्नेछ होइन जिल्ला परिषद त एउटा संवैधानिक हो तर यो जिटिएले त्यो जिल्ला परिषदले गर्ने काम गर्दैछ अरू के गरेको जुन चाहिँ आजदेखि तृणमूल कङ्ग्रेस राज्य सत्ता पार्टीले भाजपा विरुद्धको यो महँगाई विरुद्ध तपाईँहरूको विरुद्ध आजदेखि धर्ना गरेको छ त्यो विषयमा के भन्न चाहन्छ जुन चाहिँ महँगाईको भाजपा सरकारद्वारा भने जुन चाहिँ यो त अब एउटा यस्तो हो भाजपा सरकारले महँगाई होस् मेरो जनतालाई हो कि जनताको खुन चुसेर चाहिँ हामी पार्टी गरौँला भन्ने खालको विचारधारा भाजपाको छ भनेर सोच्छ भने यो अपोजिसन पार्टीले मात्रै सोच्छ हो कि त्यस कारणले गर्दाखेरि आज महँगाई जुन प्रकारले हुँदैछ हो कि यसमाथि थुप्रो इकोनोमिक फ्याक्टर्सहरू छ होइन इकोनोमिक फ्याक्टर्स जस्तो अब कोरोना आयो कोरोना आयो तर रेस्पोन्सिबल को होइन
आज सबैले चाइनालाई रेस्पोन्सिबल ठहर गर्दैछ, तर अब हाउ फर इट इज ट्रु, प्राकृतिक प्रकोप आइलाग्छ हो कि, यस्तै अनिकाल आइलाग्छ, यस्तै प्रकारले तिम्रो गल्फ कन्ट्रिजहरूतिर लडाइँ झगडा सुनिरहेको कुरा, मिडल इस्टतिर लडाइँ झगडा भइरहेको सुनिरहेको छौँ हामी, यसले गर्दाखेरि पेट्रोल डिजलको आयात निर्यातमा यसले ठुलो प्रभाव पर्दैछ है, यसरी फसल नष्ट हुँदैछ हो कि, यस्तो प्रकारले इन्डस्ट्रियल एक्टिभिटिजहरू ठप्प हुँदैछ, अन्त यस्तो परिस्थितिमा डेफिनेटली पनि के हुन्छ, सप्लाई कम्ती डिमान्ड ज्यादा भयो भने भाउ बढ्छ भाइ, त्यो सरकारले त्यो जनताकै पैसा लाएर त्यसलाई रोक्छ भनेर अर्को पक्षबाट जनता वञ्चित भइरहेको हुन्छ, भिक्टिमाइज भइरहेको हुन्छ।